महावीरपुन नेपालको विज्ञान तथा अनुसन्धान क्षेत्रको एक सम्मानित नाम हो। उनी झट्ट हेर्दा निकै साधारण लवाई खुवाई भएका व्यक्ति भनेर पनि चिनिन्छन्। उनको लगाउने कुराले उनलाई धेरैले पत्याउनै सक्दैनन् कि उनी महावीरपुन नै हुन् भनेर। तर महावीरपुनको अति साधारण जीवनशैलीले उनलाई अति नै लोकप्रिय बनाउँदै गएको छ। महावीरपुनको पूरा जीवनी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, आउनुहोस् भिडियोतर्फ प्रवेश गरौँ। महावीरपुन हुन् मेग्दीको नागिका। मानिसले रुचाए, दृढ इच्छा शक्ति राखे जे पनि सम्भव छ भन्ने उनको सोचाइ छ। आफूलाई आफ्नै नजरले एकोहोरो मान्छेको रूपमा देख्ने गरेका उनले आफू हालको स्थितिमा आउनुमा आफ्नो एकोहोरोपन नै रहेको उनी ठान्छन्। जति पनि जे पनि गरे, सम्मान सफलता म एकोहोरो मान्छे भएकोले नै भएको हो। पुनः भन्छन्, कुनै काममा लागेपछि लागेको लागै हुन्छु, सफलता प्राप्त नभएसम्म कुनै पनि हालतमा छोड्दै छोड्दिन। यो एकोहोरोपनले गर्दा उनका धेरै साथीभाइले गाली समेत गर्छन्। तर उनले आफ्नो सुरमा काम गर्ने बानीमा कुनै सुधार ल्याएका छैनन्। काममा असफल भयो भने पनि म छोड्ने होइन, पुनः पुनः र पुनः म प्रयासरत रहन्छु लक्ष्य प्राप्त नहुन्जेलसम्म। उनको नराम्रो पक्ष समेत रहेको छ। आफ्ना साथीभाइहरूलाई कुनै विषयमा धेरै पटक सम्झाउँदा समेत बुझेनन् भने उनी झनक्क रिसाउँछन्। यस्तो प्रसङ्गमा उनलाई ज्यादै रिस उठ्छ। उनी कसैको निर्देशनमा बसेर काम गर्न रुचाउँदैनन्। आफ्नो सोचलाई सफल बनाउन आफैद्वारा निर्धारित काममा होमिन्छन्। उनी केही नयाँ अर्थात् यस्तो काम गर्ने प्रयास गर्छन् जसले आम नेपालीको स्थिति उकास्न सहयोग गरोस्। यसैले अमेरिकामा पढाइसकेपछि उनी उतै बसेनन्। त्यो आनन्दको जीवन छोडेर म्याग्दीको नागी फर्किए र संसारलाई केही चमत्कार गरेर देखाए, जस बाबत उनले एसियाको नोबल भनिने रोमन म्याग्सेसे पुरस्कार पनि पाए। अमेरिकामा आफूले गर्न रुचाएको काम गर्न सकिन्न, म अरूको निर्देशनमा काम गर्नै सक्दिनँ उनी भन्छन्। त्यसैले मुलुक फर्केर यहाँको गाउँघरमा केही गर्ने प्रयास गरे। उनी आफूले कुनै चिज पाइएला भन्ने आशले काम नगरेको बताउँछन्। यसैले कुनै जागिर वा चाकरीमा लागिन उनी भन्छन्। गाउँमा बसेर साधारण काम गर्दा जुन पहिचान पाएँ त्यो खोजेको पनि होइन, पुन भन्छन्। कसैले मन परेर दिन्छ भने त्यो स्वीकार गर्न सकिन्छ, तर कसैको स्वीकृति वा सम्मानले मेरो जीवन परिवर्तित गर्दैन, म यसलाई वास्ता गर्दिनँ। उनी पहिचान, स्वीकृति वा सम्मानले भविष्यमा काम गर्न सहज हुन्छ भन्नेसम्म मान्छन्। खानपानमा समेत पुनको खासै ध्यान छैन, जे पायो जहाँ पायो त्यो खायो उनको मान्यता हो। लुगाफाटोमा पनि खासै मतलब गर्दैनन्। उनी आफूले धेरै वर्षदेखि लुगाफाटो नकिनेको समेत सम्झिन्छन्। साथीभाइहरू दिन्छन्, जे पायो त्यही लगाउने हो। पुन थप्छन्, सानो छँदा लुगाफाटो लगाउनै पाइएन। उनी राजनीति र नेताहरूका बारे कुनै टिप्पणी गर्न रुचाउँदैनन्। तर नेपालका राजनेताहरूले राजनीति गर्न नजानेको उनको बुझाइ छ। राजनीतिक संस्कृति समेत विकसित हुन नसके जस्तो उनलाई लाग्छ। उनलाई लाग्छ नेताहरूले जानेर अहिलेको जस्तो राजनीति गरिरहेका होइनन्, बिस्तारै सिक्दै जानुहोला उनी भन्छन्। पुन आफूले गरेको समुदाय विकास सम्बन्धी कामबाट सन्तुष्ट छन्। भविष्यमा मुलुकको प्रतिभाहरूलाई देशमै रोक्न काम दिन नेपाल राष्ट्रिय आविष्कार केन्द्र समेत दर्ता गरेका छन्। यो केन्द्र आफै धानिन सक्ने गरी बनाइएको हो। मौलिक विचार राख्नेहरूलाई सहयोग गरेर मुलुकमै उनीहरूको क्षमता उपयोग गर्ने मनसायले उक्त केन्द्र स्थापना गरिएको हो। उनको सोचाइ छ, विदेशमा आफ्नो उच्च क्षमता प्रदर्शन गरिरहेका नेपाली प्रतिभाहरूलाई देशमा फिर्ता गरी यतै काम गर्ने उपयुक्त वातावरण बनाउन पहल गर्ने। विदेश जाँदा ठुल्ठुला नेपाली वैज्ञानिक भेटिने तर देशमै भने यस्ता प्रतिभा टिक्नै नसक्ने कुराले उनलाई पिरोल छ। मौलिक काम गर्ने प्रतिभाशाली नेपालीहरू मुलुकबाट पलायन हुने विदेशीका लागि आफ्नो क्षमता दक्षताको प्रयोग गरिरहेको देख्दा उनी असन्तुष्ट छन्। प्रतिभा पलायनलाई नरोकेसम्म मुलुकको कहिले विकास हुँदैन पुन भन्छन्। रेमिट्यान्सको भरमा नेपाललाई कहिल्यै विकसित देश बनाउन सकिँदैन। पुनले सूचना, शिक्षा र आय आर्जनलाई ग्रामीण स्तरसम्म सशक्त रूपमा लग्न सकिने प्रमाणित गरेर देखाएका छन्। उनी दशकौँदेखि दुर्गम पहाडी क्षेत्रको वायरलेस इन्टरनेट र आयमूलक सेप विकास र विस्तारका लागि जुटेका छन्। वायरलेस प्रविधिबाट दुर्गम हिमाली गाउँहरूमा इन्टरनेट पुर्याउने काम उनले पाएको ठूलो उपलब्धि हो। म्याग्दी जिल्लाको दुर्गम गाउँ नागीमा विक्रमसम्म 2011 साल माघ 9 गते जन्मिएका उनले 7 कक्षामा पढ्दाताका मात्र सिसा कलमले कागजमा लेख्ने मौका पाए। 8 कक्षामा पुगेपछि पहिलोपटक पाठ्य पुस्तक देखे। त्यसअघि उनी उनका स्कुलका सबै विद्यार्थी कालो पाटीमा खरी ढुङ्गाले लेखेर पढ्थे। महावीरको बाल्यकाल हजुरबुवासँग भेडा बाख्रा चराउँदै, साथीसँग खेल्दै, वनपाखामा डुल्दै आनन्दसँग गुज्रिएको थियो। उनको बुवा दूरदर्शी नभएका भए महावीर सायद यस्तै
रमाइलोमा हराइरहन सक्थे वा अशिक्षित नै रहन पनि सक्थे। ब्रिटिस आर्मीका अवकाशप्राप्त सैनिक बुवाले उनलाई गाउँमै स्कुलमा भर्ना गरे। त्यस्ताका उनको गाउँमा पढे लेखेका मान्छे कोही पनि थिएनन्। किन पढ्ने, पढेर के हुन्छ भन्ने जस्ता कुरामा धेरैको ध्यानै थिएन। तर महावीरका बुवालाई लाग्यो, छोराको दिमाग तेज छ, सुनेको कुरा राम्ररी टिप्न सक्छ, यसैले उनले छोरालाई स्कुल पुर्याए। कालान्तरमा छोराले बुवाको त्यो अनुमान र विश्वासलाई सही साबित गरिदिए। विद्यालय तहको पढाइ गाउँमै भयो। पछि बुवाले चितवन बसाइसरेपछि महावीरले चितवनबाटै एसएलसी पास गरे। काठमाडौँ आएर अमृत साइन्स कलेजबाट आइएससी सकाए। सामान्य लेखपढ गर्न सक्ने बाबुलाई उनी दूरदर्शी मान्दछन्। यी दूरदर्शी पिताले छोराको पढाइका लागि आफ्नो थोरै जग्गा मात्र राखेर अरू सबै सम्पत्ति सिद्ध्याए। तर बुवाको मात्र कमाइले उनको सबै पढाइ पुरा हुन्थेन। यसैले आइएससी सकिएपछि 12 वर्षसम्म महावीरले पढाउने काम गरे। पढाएर पाउने पैसा उनले भाइ बहिनीको पढाइमा समेत खर्च गरे। पछि छात्रवृत्ति पाएपछि बल्ल उनी उच्च शिक्षाका लागि अमेरिका जान सके। अमेरिका जानु उनको जीवनको एउटा महत्त्वपूर्ण मोड थियो। उनकै शब्दमा यो मौका भगवानको योजना हो, एउटा चमत्कार हो। अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट शिक्षा विषयमा स्नातक गरेर सन् 1992 पुन आफ्नो पैतृक गाउँ फर्किए। पछि उनले त्यही विश्वविद्यालयबाट स्नातकोत्तर गरे। उनले सन् 1993 गाउँमै माध्यमिक विद्यालय खोले। यसको करिब 3 वर्षपछि पुनः अमेरिका गएर उनले गाउँका बारेमा इन्टरनेटमा वेबसाइट बनाए। त्यस्ताका नेपालमा मर्कन्टाइल बाहेक कसैको वेबसाइट थिएन। उनले बनाएको वेबसाइटका कारण उनको गाउँमा विदेशी स्वयंसेवकहरू घुम्न र काम गर्न आउन थाले। करिब 1,00,000 रुपियाँ पर्ने कम्प्युटर उनले गाउँमा पुर्याए। नेपाल आउने स्वयंसेवकलाई उनी पुराना कम्प्युटरका पाटपुर्जा लिएर आउन आग्रह गर्थे। काठमाडौँका एउटा होटलमा उनीहरूले कम्प्युटरका पुराना सामान ल्याएर छोडिदिन्थे। उनी काठको बाकसमा सबै पाटपुर्जा जोडेर कम्प्युटर बनाउँथे। 1.5 दशक अघि मुलुकमा डायल अप इन्टरनेट थियो। यसका लागि टेलिफोन लाइन चाहिन्थ्यो। महावीरको गाउँमा टेलिफोन थिएन, तर उनी इन्टरनेट चाहन्थे। उनले दूरसञ्चारमा टेलिफोन लाइन पाइन्छ कि भनेर प्रयास गरे, तर त्यो द्वन्द्वको बेला भएका लाइन पनि काटिएका थिए। उनले पाउने कुरै थिएन। उनले अर्को उपाय खोजे। बिबिसीसँग सहरबाट टाढा एउटा गाउँमा इन्टरनेट पुर्याउन सक्ने केही मानिस छ भने सम्पर्क गराउन आग्रह गरे। बिबिसीले उनले काठको बाकसमा बनाएको कम्प्युटर र इन्टरनेट जोड्ने प्रयासका बारे लेख्यो। यसको प्रभाव के भयो भने युरोप अमेरिकाका धेरै विद्यार्थी पुनको सम्पर्कमा आए। त्यस्ताका पाइने वाइफाई उपकरण त्यति बलियो नभएर घरभित्र मात्र चल्ने खालका थिए। उनको खोजी लङ रेन्जमा चल्ने थियो। करिब 1.5 वर्षसम्म उनी लङ रेन्जमा कसरी इन्टरनेट पुर्याउने भन्ने प्रयोगमा लागे। यस अन्तर्गत विभिन्न लिङ्क बनाएर विभिन्न प्रकारको एन्टेनाको मोडल विकास गरेर आफ्नो लक्ष्य प्राप्त गर्ने प्रयासमा लागे। उनको यो प्रयासबारे टेलिकमका इन्जिनियरहरूले पत्याएनन्। सुरुमा उनको उद्देश्य बेतारको सञ्चारको विविध उपयोगमा केन्द्रित हुने थियो। द्वन्द्व सकिएपछि गाउँ गाउँमा मोबाइल उपयोग हुन थाल्यो। यसपछि उनले आफूलाई प्राविधिक शिक्षा स्थानीय ई कमर्सतर्फ केन्द्रित गरे। $50,000 म्यागासेसी अवार्ड पाउने उनी चौथो नेपाली हुन्। यस्ता थुप्रै सम्मान उनले पाएका छन्। यस्तो लाग्छ महावीर पुन आफ्नो कामको पछाडि दौडिरहेका छन् र सम्मान उनको पछि पछि दौडिरहेको छ। अहिले उनी डिजिटल साक्षरताको क्षेत्रमा पनि प्रयासरत छन्। गाउँघरका स्कुलका विद्यार्थीहरूलाई कम्प्युटरबाट कसरी इन्टरनेट चलाउने, टेलिमेडिसिनको उपयोग गर्दै गाउँगाउँको एउटा स्वास्थ्य केन्द्रबाट कसरी काठमाडौँका चिकित्सकसँग सम्पर्क गर्ने भन्ने सवालमा उनी अध्ययन अनुसन्धान गरिरहेका छन्। उनकै अग्रसरतामा अहिले अन्नपूर्ण क्षेत्रका पर्यटकहरूलाई लक्षित गरेर टुरिस्ट ट्र्याकिङ सिस्टम समेत जडान गरिएको छ। ट्रेकिङ गएका विदेशी पर्यटक हराउने समस्याबाट मुक्ति पाउन यो उपाय अपनाइएको हो। यसले हराएका पर्यटकको तत्काल खोजी गरी उद्धार गर्न मद्दत पुर्याउने अपेक्षा पनि गरिएको छ। दर्शकवृन्द, यी त थिए महावीर पुन र उनले गरेका विभिन्न कार्यहरू। उनको जीवनीबाट धेरै कुराहरू सिक्न सकिन्छ। वास्तवमा महावीर पुन एउटा किताब हुन् जसको जीवनी पढेपछि मानिस आफै परिवर्तन हुन सक्छ। दर्शकवृन्द, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अब आउने भिडियोमा तपाईँको आग्रह अनुसार हामीले अर्को रोचक भिडियो प्रस्तुत गर्नेछौँ। कुन विषयमा हामीले भिडियो बनाउँदा ठिक हुन्छ कृपया तपाईँको प्रतिक्रियाको अपेक्षा गर्दछौँ हामी। आजको भिडियोबाट तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म शङ्कर भुषाल पनि बिदा हुन्छु। नमस्कार। Up a subconnected upgrade to planet.